नमस्कार सिक्किम क्रनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ आज तपाईँहरूलाई हामी दक्षिण सिक्किमको नाम्ची लिएर आएका छौँ र दर्शकब्रिन आजको यस एडिसनमा हामी कुराकानी गर्न लागिरहेका छौँ हाम्रो इन्डियालाई अति नै प्राउड बनाउनु हुने है भर्खरै रिप्रेजेन्ट जो आर्चेरीलाई रिप्रेजेन्ट गर्नुहुने टोकियो ओलम्पिक्समा हाम्रा तरुणीप राई आज हामीसँग हुनुहुन्छ र उहाँसँग धेरै हामी कुराकानी गर्नेछौँ धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँलाई तरुणजी फर्स्ट एन्ड फलमोस्ट अहिले स्टेट अफ माइन्ड कस्तो छ मतलब माइन्डमा uh, uh, के कुरा चाहिँ कुदिरहेको छ ल धन्यवाद तपाईँलाई अनि फर्स्ट अफ अल केही कुद्दाखेरि पनि मैले रोकिरहेको छु कि स्टप इट है लेट्स हेभ अ ब्रेक फर अ मन्थ त्यसको पछि मात्रै म आई विल डिसाइड कि इन फ्युचर वाट आई विल गोइङ टु डु सो एज अफ नाउ म खालि आफूलाई रोकी मात्रै रहेको छु कि सोच्नुको लागि कि स्टप थिङ्किङ एन्ड अनि कति दिन बाद म घर आउनु पाएको छु र आमा बाउ र नानी मिसेसहरूसँग साथमा बस्न चाहन्छु यो समय सो फ्यामिलीसँग टाइम बिताइरहनु भएको छ होइन सो रिप्रेजेन्टेसन कस्तो थियो पार्टिसिपेसन कस्तो यो अहिलेसम्मको इन्डियाको बेस्ट ओलम्पिक थियो ओभरअल पनि एन्ड इन टर्म्स अफ इन स्पेसिफिकली आर्चरीमा पनि मेन्स टिम हाम्रो जुन चाहिँ क्वार्टर फाइनलमा पुगेको थियो यो हाम्रो अहिलेसम्मको बेस्ट पर्फर्मेन्स हो मेन्स टिममा एन्ड ओभरअल यसमा पनि बाँकी जो मिक्स टिम छ है अन्त इन्डिभिजुअलमा पनि यो अहिलेसम्मको बेस्ट ओलम्पिक रहेको छ हवेभर हामीले मेडल जित्नु सकेनौँ द्याट इज द एनदर पोइन्ट तर इन्ट अनि अनि पुरा एन्टायर इन्डियन कन्टिजेन्टको लागि पनि यो टोकियो ओलम्पिक सबसे बेस्ट थियो र आउने समयमा अझै राम्रो हुनसक्छ ओके सो अब सोसियल मिडियामा है मानिसहरूले धेरै नै तपाईँहरूलाई स्पेसियली है सिक्किमका मानिसहरूले तपाईँलाई है एकदमै मेसेजेसहरू पठाइरहनु भएको छ है सेयङ द्याट भन्दा बेसी चाहिँ पार्टिसिपेसन इम्पोर्टेन्ट हो भनेर है कतिको मोडाइल बुस्ट भएको छ ओभियसली यस्तो खालके चेन्जेस देख्नु पाउँदाखेरि आफ्नो स्टेटमा पनि है योभन्दा पहिला मैले दुई खेप खेलिसकेको हो र तर यो टोकियो ओलम्पिकको एक्सपिरियन्सेस मेरो एकदमै <laughs> एकदमै बियोन्ड माई एक्सपेक्टेसन्स छ चेयरिङ फ्रम मेरो गाउँदेखि लिएर मेरो स्टेटदेखि लिएर है एभ्री वान इज चियरिङ फर अस फर इन्डियन टिम यो एकदम राम्रो पोजिटिभ बदलाव हो पुरा एन्टायर नेसन्सको लागि र आउनेवाला आउनेवाला युथ्सको लागि पनि राम्रो सन्देश हो कि दिस इज अ राइट प्लेटफर्म टु आफ्नो करियरलाई उयो गर्नु फलो गर्नुको लागि mm -hmm. र यो एकदम राम्रो मलाई याद छैन कि अब कस्तो खालको वेब चल्यो है यो कुन प्रकार कसको यस्तो पोजिटिभ स्टेप्स थियो तर यस्तो खालको प्र स्टेप्सले राम्रो एउटा बदलाउ लाउनेछ भविष्य ओभियसली अब कन्टिन्युन्टली मेडल त ल्याउनु सकेन होइन तर आई मिन यु अल आर द विनर्स है फास्ट किनभने अब यसरी गएर एउटा यस्तो ठुलो अब भनौँ न है एउटा इभेन्टमा चाहिँ पार्टिसिपेट गर्नु इट्स सेल्फ इज लाइक यु नो सेलिब्रेसन नि त है तर भए पनि सोसियल मिडियामा यदि छुटपुट किस डिस्करेज गर्ने कमेन्ट्सहरू छ भने मतलब त्यसलाई कसरी टेकअप गर्नुहुँदैछ तपाईँले जति जतिसक्दो त अब नेगेटिभ कमेन्ट्सहरू होइन एभोइडै गर्नुपर्छ तर आँखाले देखिहाल्यो भने पनि त्यो नेगेटिभ कमेन्ट्स पनि एउटा उहाँको प्यार हो माया हो मतलब छ हामीसँग त्यही कारण उनीहरू मन दुखेको होला होइन अन्त उनीहरूले भन्नु पाउँछ तर त्यही चिजहरूलाई चाहिँ हामीले नराम्रो पट्टिबाट ल्याउनु हुँदैन राम्रो राम्र ट्रान्सफर्म ट्रान्सफर्म गर्नुपर्छ आफ्नो भित्र कि उनीहरूले यस्तो भनिरहेको छ मतलब यस कुछ त कमी छ होला उनीहरूले यतिकै त भनेको छैन उनीहरूको मन दुखेको छ होला र आउनेवाला समयमा उनीहरूको मन कसरी बुझाउन सक्छौँ चा। mm. कुन चाहिँ गेममा मेडल जितेर हामी उहाँहरूको यस्तो मन दुखेको चिजलाई हामीले ठिक पारौँ भन्ने हाम्रो सोच हुनुपर्छ सो डु थिङ्क पर्फर्मेन्स प्रेसर थियो प्लेयर्सहरूलाई अभियसली ओलम्पिक भनेपछि है एउटा अलग्गै वेब चल्छ इन्डियामा तपाईँहरूले पनि देखिरहनु भयो योपालि सेन्डिङ uh, अफ टिमलाई uh, जो सेन्डिङ अफ गर्छ त्यहाँदेखि लिएर प्रिपरेसन्स फर द ओलम्पिक्स एन्ड एन्टायर चिजमा नि अब ओलम्पिक भनेपछि अर्कै ग्यार लाग्छ मान्छेहरूको भिच भित्र त अभियसली त्यो चिजको एकदम प्रेसर हुन्छ एथलिटमाथि र यो यस्तो खालको प्रेसर अझै बेसी यस्तो कसलाई बेसी नेगेटिभली असर गर्छ भने टेक्निकल गेम भएको मान्छेहरूलाई सच एज सुटिङ आर्चरी यस्तो गेमहरूलाई बेसी यस्तो गेमको मान्छेहरूले बेसी यसमा काम गर्नुपर्छ अझै कि यस्तो खालको चिजले डिस्ट्र्याक्ट नहोस् भन्ने किनभने हामीले ड्युरिङ पर्फमेन्स हामीले एकदम एक बेसी टाइम पाउँछ टु हेभ सेकेन्ड थट्स कुनै चिजको बारेमा भएर हाम्रो गेम यस्तो होइन बक्सिङ जस्तो या कुनै एथलेटिक जस्तो कि सिटी बजेपछि होइन हामीलाई थर्ड वर्ल्डको हामीलाई केही चाल पाउँदैन भन्ने हुँदैन हाम्रो धेरै टाइम हुन्छ टु टु थिङ्क अबाउट एनिथिङको लागि नि केही कुनै पनि चिजको लागि सोच्नुको बहुत समय पाउँछ र यस्तो चिजलाई पनि ह्यान्डलिङ गर्ने ट्याकल गर्ने एउटा एथलिटको एउटा काबिलियत हुनुपर्छ र मेन्टल हेल्थमा चाहिँ कति इफेक्ट पर्छ किनभने अब एउटा मेडल ल्याउने एउटा होड हुन्छ है अनि एउटा स्टेट अफ माइन्ड त्यति बेला अर्कै जोनमा हुन्छ होइन तपाईँहरू जस्तो स्पेसली यही कुरो म डिस्कस गर्न चाहन्थेँ कि एउटा एउटा प्लेयरलाई जुन प्रेसर हुन्छ यसले गर्दा चाहिँ मेन्टल हेल्थमा कतिको इफेक्ट गर्छ अनि मेन्टल हेल्थलाई इफेक्ट नगर्नको निम्ति चाहिँ कसरी चाहिँ तपाईँहरू मतलब के के एक्टिभिटिजहरू गर्नुहुन्छ स्पेसली हामी हेर्नुहोस् जतिसक्दो हामी प्र्याक्टिकल वेमा काम गर्छौँ किनभने पर्फमेन्स पर्फर्मिङ गर्ने दिनमा धेरै कुनै पनि प्रकारको आफ्नो अगाडि यो आउनसक्छ चुनौती आउनसक्छ होइन राति निन्द्रा नलाग्ला ला हामीलाई एक रात पहिला त्यसको पनि हामी ट्रेनिङ गरेको हुन्छौँ कि नसुती पनि भोलिको दिन कसरी प्र्याक्टिस गरेर कसरी हामीले बेस्ट दिन सक्छौँ किनभने अभियसली जुन दिन एकदम मेन दिन हुन्छ त्यसको राति अलिकति प्लेयरलाई साह्रै पर्छ सुत्नु पनि जहाँसम्म मेरो आफ्नो प्र्याक्टिकल यो छ त हामी म अलिकति कोही कोही बेला जानी जानी नसुती या आफूलाई राखेर पनि भोलिको दिन पर्फर्मेन्स गर्ने त्यस्तो खालको हामीले प्र्याक्टिकल वेमा गरिबस्छौँ र यसको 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 हामीले भिजुअलाइजेसन पनि गर्छौँ होइन धेरै प्रकारको अप्सटिकलहरू आउन सक्छ यो पर्फमिङ पर्फर्मेन्सको समयमा र एउटा एथलिटले चाहिँ अब आफू कुन कुनपट्टिबाट चाहिँ आउनु सक्छ कस्तो कस्तो चुनौती आउनु सक्छ भन्ने सबै चिजको प्र्याक्टिस गरेको हुनुपर्छ यही चिज चाहिँ अब त्यो त्यो समयमा तपाईँको म्याच भयो भने यु विल पर्फर्म बेटर भएन भने यु मस्ट ट्राई टु पर्फर्म बेटर सो लक फ्याक्टर पनि काउन्ट हुन्छ अभियसली लक फ्याक्टर काउन्ट हुन्छ किनभने ट्वेन्टी सेकेन्ड तपाईँले पाउनुहुन्छ ट्वेन्टी सेकेन्ड मैले पाउँछु फर वान सर्ट अब तपाईँको सर्टमा हावा आएर मेरो सर्ट मेरो सर्टमा हावा आएन भने तपाईँको यो लक फ्याक्टरै मानिन्छ कि अब तपाईँको सर्टमा कसरी हावा आयो होइन तपाईँले त राम्रै हानेको तर हावाले लगाएँ यताउता अब मैले त फेरि राम्रै हान्दाखेरि मेरो हावा लगेन मेरो त फेरि लाग्यो त्यस्तो खालको लक फ्याक्टर चाहिँ म मान्छु हुन्छ आर्चरीमा यस् एब्सोलेटली र घर आउनु भएको छ है हामीले देख्यौँ कि तपाईँको फ्यामिली वाज लाइक इन्स्ट्रुमेन्टली एकदम सपोर्टिभ होइन एउटा स्पाइनल कर्ड जस्तै बारेले उहाँहरूले तपाईँलाई सपोर्ट गर्नुभयो नि होइन थ्रु आउट तपाईँको प्रिपरेसनदेखि लिएर होइन सो अहिले आउनु भएको छ यु आर स्पेन्डिङ टाइम विथ यु फ्यामिली होइन फ्यामिली सपोर्ट सिस्टमको बारेमा भनिदिनुहोस् न हामीले फ्यामिली सपोर्ट हेर्नुहोस् एउटा म एउटा घरको छोरा हो घरको छोरा भएर पनि अब म बाहिर बाहिर बसेर आफ्नो गेममा टोटल फोकस गर्नु नै यो धेरै ठुलो उयो सपोर्ट हो एउटा एथलिटको लागि र घरको एउटा छोराको लागि पनि मैले गर्ने काम अब बाउले गरिरहेको हुन्छ होइन एउटा घरको छोराले गर्ने काम बुढो बाउले गरेको हुन्छ मिसेसले गरेको हुन्छ एउटा लेडिसले गरिरहेको हुन्छ एउटा केटाले गर्ने कामहरू सो so, यही चिज हो कि मलाई कुनै पनि प्रकारको टेन्सन हुन दिन दिँदैन घरबाट यो चिज चाहिँ एकदम ठुलो सपोर्ट थियो घरमा घरबाट यस एब्सोलेटली र अब जब आर्चरीको गर्ने गर्छौँ हामी सिक्किममा है अब फ्युचर कस्तो हेर्नुहुन्छ आर्चरीमा किनभने तपाईँले एउटा रिप्रेजेन्ट गर्नुभएर चाहिँ एउटा बाटो खोलिदिनु भएको छ होइन सिक्किमको आर्चेसहरूको लागि अपकमिङ आर्चेसहरूको लागि कस्तो लाग्छ तपाईँलाई एउटा अलि फुल फ्लेजिक एकाडेमी हुनुपर्ने कस्तो लाग्छ एकाडेमी हन्ड्रेड पर्सेन्ट हुनुपर्छ है हामीले पहिला पनि दुई हजार दसबाट टु थाउजन्ड टेनबाट हामीले यो एकाडेमीको प्रोजेक्ट लगाएको तर अनफोर्चुनेटली अहिलेसम्म दस एघार वर्ष भइसक्यो भएको छैन अब यो योपालि चाहिँ हामीले एकदम फुल आ, फुल एफोर्टमा छ कि एकाडेमी जतिभन्दा छिट छी, छिटोभन्दा छिटो सेटअप भइजान भइहाल्ने र नट ओन्ली आर्चरी सिक्किममा ओलम्पिक मेडल ओलम्पिक मेडलिस्ट या ओलम्पियन प्रड्युस गर्नु छ भने हामीले मल्टिपल इभेन्टमा अझै ध्यान दिनुपर्छ जुन चाहिँ चाहिँ हाम हाम्रो सिक्किमिस खुनले होइन नेचुरली एडप्ट गर्न सक्ने खालको गेम त्यसमा चाहिँ के हुन्छ भने छिटोभन्दा छिटो इम्प्रुभ हुनसक्छ त्यस्तो गेमहरू हामीले चुज गर्यो भने चाहिँ आर्चरी फुटबल बक्सिङ ब्याडमिन्टन यो सब गेम चाहिँ एउटा ओलम्पिक ओलम्पिक स्पोर्ट्स पनि हो एन्टायर स्टेटको साथ नेसनको पनि नाम हुन्छ अगर कुनै पनि नानीहरूले अगाडि गएर राम्रो गर्न सक्यो भने र यस्तो खालको गेममा चाहिँ हामीले पुरा इन्डिया सिक्किम गभर्मेन्टले नै पुरा फोर्स गर्नुपर्छ टु अगाडि आउने समयमा ओलम्पिक नट ओन्ली ओलम्पियन टु प्रड्युस ओलम्पियन ताकि ओलम्पिक मेडलिस्ट पनि बनाउन सक्ने मलाई जहाँसम्म लाग्छ कि यो चाहिँ यो गेमतिर हाम्रो सिक्किमिस नसल र सिक्किमेस जो ब्लड छ सक्सेस पाउन सक्छ भन्ने चाहिँ yes. र स्टेट गभर्मेन्टले है स्पोर्ट्स पर्सनहरूको लागि इनिसिएटिभ्सहरू इन इन्हान्स गर्नुभएको छ होइन आइमिन जति नेसनल गेम भयो इन्टरनेसनल गेम्समा जाने यो एफर्टलाई चाहिँ कसरी हेर्नुहुन्छ किनभने आई थिङ्क तपाईँले पनि जुन स्टेट गभर्मेन्टबाट पाउनुपर्ने इन्करेजमेन्ट थियो होइन प्रोत्साहन थियो त्यो तपाईँले प्राप्त गर्नुभयो थ्रु आउ दिस ओलम्पिक है सो यो इनिसिएटिभलाई चाहिँ कसरी हेर्नुहुन्छ यो अभियसली एउटा पोजिटिभ यो हो स्टेटको र यस्तो हामीले एकैचोटि ठुलो सोच्नु हुँदैन होइन ओलम्पिक मेडलिस्ट बनाउनु लागि अब डाइरेक्ट अब कसरी गर्ने हामीले भिलेज लेभलबाट सुरु गर्नुपर्छ यो सब चिज र भि भिलेज लेभलबाटै होइन सबै भिलेज भिलेज भिलेजबाट एन्ड सपोज इन्टर भिलेज भयो होइन त्यस्तोपट्टिबाट हामीले एकदम ग्रास रुट लेभलबाट जानुपर्छ हामीले हामीले जुन चाहिँ ट्यालेन्ट्सलाई ल्याउनु लागि र एभ्री ट्यालेन्ट्सको हामीले कदर गर्नुपर्छ टु एन्करेज देम खालि ओलम्पिकमा मात्रै इन्करेज नगरेर क्या अब एन्ड सानो गेमदेखि नै अब प्लेयरलाई एकदम इन्करेज गरेर ल्याउनुपर्छ ताकि ऊ जब एउटा प्लेटफर्ममा पुगेपछि एकदम रेडी होस् फ्रम एभ्री एस्पेक्ट नि पर्फर्मेन्सको लागि तपाईँले तपाईँको त्यो गाउँको सपोर्टदेखि लिएर स्टेटको सपोर्टदेखि लिएर एभ्री वेबाट एउटा स्पोर्ट्समेन रेडी होस् त्यो चाहिँ म एव चाहन्छु Yes, यस एब्सुलुटली है र भनिन्छ है समटाइम्स लुजिङ अल्सो टिचेस सो मेनी थिङ भनेर नि होइन तपाईँले चाहिँ है यो एक्सपिरियन्स जुन ओलम्पिकमा छ यो के चाहिँ मतलब तपाईँले लेसन लिनुभयो तपाईँको अवे के थियो लुजिङले एकदम सबसे बेसी चाहिँ लुजिङले नै सिकाउँछ जहाँ चाहिँ uh. मलाई लाग्छ चा। uh. फेलियरले यति साह्रो सिकाइदिन्छ तपाईँलाई थे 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 mm -hmm. कि तपाईँले त्यति बेला कति खेप सास लिएको थियो त्यो पनि चाल पाउँछ भइरहेछ मैले जितेको भए मैले त्यो सबै बिर्सिन्थेँ होला कि अब के भएको थियो के भएको थिएन आई जस्ट वान्ट टु फर्गेट दोज थिङ्ग्स है किनभने अब मैले जितेँ तर हारेँ भने म रिकल गर्छु नि म किन हारेँ वाट वाज माई मिस्टेक के भएको थियो र आउने समयमा न यस्तो हुँदैन भन्ने चिजहरू र फेलियरले सिक्नु पनि पर्छ नट ओन्ली इन स्पोर्ट्स एभ्री uh, वेमा कुनै पनि फिल्डमा फेलियरमा सिक्नुपर्छ मान्छेहरूले र मैले मा धेरै कुछ सिकेको छु र आउने समयमा त्यो सब चिजहरू पनि मैले आफैले मैले आफैले अगाडि रिप्रेजेन्ट गर्न नसके पनि म कस म आफ्नो यो सेयरिङ यो फिलिङ्सहरू चाहिँ म आउने समयमा सेयर गर्छु आउने जति पनि ट्यालेन्ट्सहरू छ पोटेन्सियल उिसहरू र फर्दर अब के मतलब तपाईँले के प्लान गर्नुभएको छ मतलब वाट वुड बी य फर्दर प्लान एज अफ नाउ मैले यस्तो गहिरो प्रकारले सोचेको छुइनँ तर मेरो आफ्नो करियरको उयसमा चाहिँ म अझै एक डेढ वर्ष जस्तो खेल्छु खेलेपछि त्यसको पछि अब वापस सिक्किम आउने मेरो प्लान छ सिक्किम आएपछि अब सिक्किमले मलाई कस्तो खालके वेमा एक्सेप्ट गर्छ त्यति बेला त्यो पनि म बुझ्छु होइन त्यहाँबाट चाहिँ हेर्दै जाउँ अब कसरी हुन्छ सिक्किमको सेवा चाहिँ अब स्पोर्ट्सपट्टिबाट हुन्छ कि अब एज एडमिनिस्ट्रेसनपट्टिबाट हुन्छ कि या अर्कैपट्टिबाट सोसियलपट्टिबाट हुन्छ त्यो चाहिँ अब वापस म आएपछि होइन एक एक डेढ वर्षको बाद अब वापस आएपछि सिक्किमले मलाई जस्तो चाहन्छ म त्यही हुनसक्छु या म त्यो हुनु ज्यादा मलाई बेटर लाग्छ किनभने मेरो आफ्नो स्वार्थी यो उद्देश्य नलिएर सिक्किमले चाहिँ कस्तो खालके तरुणदीपलाई चाहिँ एक्सेप्ट गर्नु चाहन्छ म त्यो तरुणदीपै भन्नु चाहन्छु हजुर अनि अन्तमा है तपाईँको सन्देश के छ किनभने तपाईँको धेरै धेरै फलोवर्सहरू हुनुहुन्छ है जस्तै तपाईँलाई माया गर्नुहुन्छ होइन र के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण मानिसहरूलाई जसले तपाईँलाई अहिले हेरिरहनु भएको छ सब सबैभन्दा पहिला धन्यवाद है बियोन्ड एक्सपेक्टेसन जो तपाईँहरूले माया दिनुभयो सपोर्ट गर्नुभयो तयारी मेरो तयारीदेखि लिएर मेरो हारको दिनमा पनि तपाईँहरूको जुन माया थियो र सपोर्ट थियो त्यो बियोन्ड माया बियोन्ड इमेजिनेसन र त्यसको लागि धेरै धेरै धन्यवाद र यस्तै सपोर्ट हाम्रो सिक्किमको अरू पनि सबै स्पोर्ट्सम्यानले पाओस् वेरेस उनीहरू कुनै पनि लेभलको प्लेयर होस् होइन पाओस् र आउने समयमा चाहिँ ओलम्पिकमा चाहिँ खालि ओलम्पियन मात्रै भएर नफर्केर ओलम्पिक मेडलिस्ट पनि भएर फर्किने तपाईँहरूको कन्टिन्यू यस्तो सपोर्ट र माया होस् भन्ने म बिन्ती र कामना गर्दछु थ्याङ्क यू सो मच तपाईँलाई र उहाँ हुनुहुन्थ्यो मिस्टर तरुणदीप राई एन्ड आर्चर जसले हाम्रो इन्डियालाई रिप्रेजेन्ट गर्नुभएको थियो टोकियो ओलम्पिक्समा र तपाईँहरूले पनि धेरैभन्दा धेरै माया तरुण तरुणदीपलाई तपाईँहरूले दिन सक्नुहुन्छ तपाईँले कमेन्ट बक्समा मुनि कमेन्ट गर्न गर्नुहोस् र यस्तै अन्य पर्सनालिटिजहरूको अन्तर्वार्ता लिएर फेरि तपाईँहरूमा आज उपस्थित हुनेछौँ मेरो सहयोगी स्मिता राईको साथ निमूल मगर सिक्किम क्रनिकलको लागि